आज हामी यो बुढालीकण्ड नगरपालिका र गोकर्णेश्वर नगरपालिकाको सिमानाको यस डाँडामा आएका छौँ। विशेष गरी यो नारायण डाँडामा आइरहँदा हामी आज विशेष गरी यो साइक्लिङ टिमसँग छौँ र यतिखेर भाइहरू स्पेसली नारायण थान मन्दिरबाट चाहिँ साइक्लिङ गर्दै गर्दै यो बुढालीकण्ड नगरपालिका र गोकर्णेश्वर नगरपालिकाको सिमानामा पर्ने यस नारायण डाँडामा आइसक्नु भएको छ। यतिखेर हामी बुढालीकण्ड नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष ज्यू राजेन्द्र श्रेष्ठजीसँग कुराकानी गर्दैछौँ। सर नमस्कार। हजुर धन्यवाद। आज विशेष गरी यो नेपाल खेलकुद महासङ्घ र बुढालीकण्ड नगरपालिकाको विशेष गरी भन्नुपर्दा बुढालीकण्ड नगरपालिकाको नेपाल खेलकुद महासङ्घ अन्तर्गत नगर कमिटीका अध्यक्षज्यूसँग को सक्रियतामा यहाँ यो साइक्लिङ टिमका भाइहरू आउनुभएको छ। हजुर के छ यसको बारेमा भन्नुलाई, के कसो भएको छ भनिदिनु। धन्यवाद रोशनजी। यो अब एउटा पर्यटकीय रूपमा चाहिँ विस्तार गर्न सक्ने बुढानीकण्ठ र गोकर्णेश्वरको जुन सिमानामा परिएको जुन एउटा पर्यटकीय मनोरम यो काठमाडौँ उपत्यकाको एउटा भ्यू देखिने किसिमको स्थानमा यहाँ एउटा नारायण डाँडा मन्दिर पनि रहेको छ। यसले गरेर चाहिँ काठमाडौँ उपत्यका सहरले चाहिँ अवलोकन गर्न सकिन्छ, जस्तो चन्द्रागिरी भन्छौँ हामी, उहाँ सुन्दर जल भन्छौँ, त्योभन्दा पनि भेटो ध्यान तरिकाले चाहिँ यहाँबाट चाहिँ यो उपत्यका हेर्न सक्ने र यसका अगुवाईका लागि हालै निर्वाचित बुढानीकण्ठ नगर कमिटी नेपाल खेलकुद महासङ्घका अध्यक्ष प्रिय भाइ महेश श्रेष्ठको जुन अगुवाईमा साइक्लिस्ट भाइहरू जुन यो रुटको लागि फेन आउट गर्नको लागि यहाँ आउनु भएको छ। यी र यस्तै किसिमका रुटहरू हामीसँग बुढानीकण्ठ नगरपालिका गोकर्णेश्वरसँग जोडेको धेरै ठाउँहरू छ, जुन कुरालाई हामीले प्रमोट गर्नुपर्ने छ। यो प्रमोट गर्ने कार्यको लागि साइक्लिङको रूपमा चाहिँ उपस्थित हुनुभएका भाइहरूलाई विशेष धन्यवाद र यस कार्यका लागि रोशनजी लगायत नेपाल खेलकुद महासङ्घ बुढानीकण्ठ नगर संयोजक महेश भाइलाई चाहिँ विशेष धन्यवाद दिँदै आगामी दिनमा हामीले नगरपालिकाको तर्फबाट गर्नुपर्ने आदि इत्यादि जे जति कार्यक्रमहरू छन् कामहरू छन् यी र यस्ता कामहरू गर्नको लागि हाम्रो बुढानीकण्ठ नगरपालिका चाहिँ तत्पर रहने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँछ। हस्, समय र सन्दर्भको लागि धेरै धन्यवाद रहन्छ। हस्।